निलको भ्लगमा के भनौँ भनेदेखिलाई आज हामीले प्रिन्सेस ट्रिटमेन्ट पायो नि। एलिनालाई भेट्यो। एलिना त पहिलादेखि नै अब युट्युब उयसमा छ। म त कहिलेकाहीँ यतिकै हाल्छु टाइम पाउँदा। चाहिँ चोला राइडदेखि आइसकेँ घर। टिका लगायो, दसैँ पनि हो। तर हेलो व्हाट्सअप गाइज, गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई अनदर न्यू भ्लग। आज चाहिँ चोला डे आर्मी बाइक र्याली सिरिजको डे 3 हो। सो आज हामीहरू 18 माइलमा छौँ। यहाँभित्र राखेको थियो, त्यो केटीहरूलाई पर राखेको थियो, केटाहरू यता सुतेको थियो। अनि सबैजना अहिले बिहान उठेर फ्रेस भएर कोही आफ्नो बाइक मिलाउँदैछ, पुल स्टार्ट गर्दैछ, कोही यहाँ फोटो खिच्दैछ। त्यो ब्यानर लागेको छ, म देखाउँछु अहिले। सबैजना आफ्नो तयारीमा छ चोला जानुको लागि। हामी लाइन अप भइसकेको छ यहाँ। डाइरेक्ट यहीँदेखि सुरु गरिदिएको भ्लग मैले। यहाँ मेरो साथी सुमिरन आयो भनिदियो। हेलो, कुछ भन न। ल ठिक छ। यहाँ हाम्रो आर्मीहरू पनि हुनुहुन्छ। यिनीहरू चाहिँ जयपुरदेखि आउनुभएको। त हामीहरू अब चोला भन्ने ठाउँमा जाँदैछौँ। त्यो नयाँ ठाउँ हो, हेर्नु होला। लास्ट इयर त गएको थियो, तर पनि हेरिदिनु होला। हामीहरू अब अगाडि बाटोमा भेटौँ है। ल हिँडौँ। ल यस्तो छ। ल ओके, ल अहिले भयो, अहिले ल अहिले चाहिँ भयो। ल हामी चाहिँ अब हिँडेको। पोस्टर त अघि गरेको थिएँ। त्यो पानी चाहिँ परेको छैन। पानी पऱ्यो भने रड्डी हुन्छ। ल हुन्छ, थ्याङ्क यू हुन्छ। खदा लगाइदिनु म यहाँ सरले। ल राइड राम्रै सुरु भयो खदादेखि। अब चाहिँ जाने हो। फेरि साङ्गा आइपुग्यो। हामी हिजो चाहिँ तल सुत्नु गएको थियो, माथि नदुलादेखि। अझै त्यो वेदर प्याक छ, दामी देखिरहेको छ। ठाउँको हिँड्दा त मजा आउँछ। कस्तो दामी देखिरहेको हेर्नु न। टुरिस्टहरू अहिले टाइम भएको छैन। हिजो त भिड थियो। टुरिस्टहरू अहिले एकछिनमा आइपुग्छ। बिहान अहिले खुल्दैन नि त 3 माइलदेखि। हामी त आर्मीको भनेर यहीँ बसेर धेरै छिटो आयो। नभए त टुरिस्टहरूलाई एउटा मन्दिर पनि छ, शम्भु शिव मन्दिर। यहाँ सिधा गयो भने चाहिँ नथुला जान्छ। तर यहाँदेखि यस्तो युटर्न, यो टुरिस्टको लागि भर्खर खुलेको हो। यहाँदेखि चाहिँ हाम्रो भित्र जाने हो। सिधा गयो भने चाहिँ नथुला हो। त्यो नयाँ लोकेसन हुन्छ। चोला भन्ने चाहिँ एउटा चाइना बोर्डरमा एउटा आर्मीको पोस्ट हो। त्यहाँ चाहिँ पहिला चाइना र इन्डियाको लडाइँ हुँदा त्यहाँ धेरै इन्डियन सोल्जरहरू मरेको थियो। मरेको भन्दा शहीद भएको थियो। त त्यसको लागि चाहिँ एउटा मेमोरियल बनाएको छ। अनि त्यो चाहिँ 1 अक्टोबरमा भएको थियो। आज 1 अक्टोबर हो। त्यही कारण हर साल 1 अक्टोबरमा चाहिँ चोला र्याली अर्गनाइज गर्छ। अनि त्यही कारण लास्ट इयर पनि 1 अक्टोबरमा हो थियो। यो पालि पनि त्यही हो। तर लास्ट इयर भन्दा चाहिँ यो पालि मजा आयो भनौँ न। Samjai आइपुगेछ। We the metaphor for victory. अरे आयो। ऑपरेशनल कंट्रोल का आदान प्रदान चल रहा था। यहाँ भारतीय और चीनी सैनिक आमने सामने डिप्लॉयड थे। सन 1 अक्टूबर को एक डिस्प्यूट हुआ जब एक चीनी सैनिक
यहाँ चाहिँ हल्का फोटो सेसन हुँदैछ सिक्किम राइडर्सहरूको नाउ केही बोलिदेऊ निल्दाको ब्लगमा डिजाइको पो रहेछ होइन ल निलको भ्लगमा के भनौँ भनेदेखिलाई आज हामीले प्रिन्सेस ट्रिटमेन्ट पायो निलले गर्दा भन्नु त भएन होला होइन भित्र त जानु पायो अब चाहिँ चोलातिर लाग्यो मेन ठाउँ चाहिँ माथि हो नि त चोला जहाँ चाहिँ हाम्रो सोल्जर्सहरू शहीद भएको थियो त्यहाँ जाँदैछु मैले चाहिँ यहाँ चाहिँ यसो खाजा पानी गाना डान्सहरू भयो हल्का रिल्स बनायो अब अगाडि चोलातिर लाग्ने हो इन्जोय गर्दैछ हामी चाहिँ बल्ल बल्ल आइपुग्यो चोला भन्ने ठाउँमा यहाँको लागि चाहिँ हामी आएको हो मेन माथि चाइना बोर्डर पल्लोपट्टिको डाँडा हो हामी चाहिँ यहाँ यो ठाउँको लागि चाहिँ सिलगढीदेखि हिँडेको र्यालीको लागि फाइनली हामी आइपुग्यौँ अब यहाँ एकछिन बस्ने त्यसपछि झर्ने जाडो भयो सबैजना राइडर्स हुनुहुन्छ भेटौँ न त अब हामी चोलादेखि वापिस तल झरिँदैछ खानाको लागि भ्यू चाहिँ पर दामी लागेर मैले मेरो एक्सन क्यामेरा अन गरेको यस्तो बबाल भ्यू परेको डाँडा यस्तो बबाल भ्यू छ के भयो नि फगी अघि त फगी थियो माथि चढ्दाखेरि तल अहिले त्यो धन्न फगी वेदर क्लियर भयो भनौँ न सिक्किम चाहिँ हेभेनै हो त्यो यो रातो रातो फुलहरू यस्तो दामी देख्छ यो पहाडमा यहाँ फोटो खिचौँ भनेको हो त ल पहिलाको फोटो छ मेरो पहिला मैले यहाँ माथि फोटो खिचेको थिएँ hello, what's up guys, good morning and welcome back to my हिजोकै भ्लग हो हिजो चाहिँ के भयो भन्दा चोलादेखि फर्क्यो जाडो पनि भयो मेरो गोप्रोको अलिकति प्रब्लम पनि भयो त्यही कारण मैले भ्लगै बनाइनँ त्यतिकै आइयो रुममा खाना खायो सुत्यो हो अनि मैले भ्लग पनि बनाइनँ डाइरेक्ट आज बिहान बनाइदिएको अब चाहिँ हामी जुन 18 माइलमा बसेको थियौँ
त्यहाँदेखि चाहिँ हामी अब फर्किँदैछौँ। केटाहरू त बिहानै फर्किन्छ कोही कोही। यहाँ म एकजना बहिनी एकजना भाइ छ सिलगढी जाने, एकजना साथी पनि भइहाल्यो, सँगै जाने भनेर हामी अहिले सिकारीका बहिनीहरू चाहिँ सँगै जाँदैछौँ। अहिले हामी 17 माइल काटेर अगाडि गान्तोकतिर लाग्दैछौँ। त्यही हो, अब 3 दिनको राइड थियो, साथीहरू बनाइयो, राम्रो राम्रो साथीहरू बनायो। एलिनालाई भेट्यो, एलिना त पहिलादेखि नै अब युट्युब उयसमा छ। म त कहिलेकाहीँ यतिकै हाल्छु टाइम पाउँदा, फ्री हुँदा भ्लगहरू, र पनि कन्टिन्यू नै हाल्नु पनि भनिदिन्छु, तर टाइमै भ्याउँदैन क्या, मेरो ड्युटी हुन्छ, ड्युटीमा म भ्लग बनाउनु पाउँदिनँ। त्यही कारण तर बिस्तारै बिस्तारै हाल्दै जान्छु कतिको लागि मेमोरिज हुन्छ नि त। भ्यू हेर्नु न, आज चाहिँ मौसम खुलेछ ल। अब सिलगढीतिर लागिँदैछ, आज टिका पनि हो, घर पुग्नुपर्ने छ टिका लाउनुको लागि। अब हेरौँ, 7:30 बजी हिँडेको, 8 बज्न आँटिसक्यो, कतिखेर घर पुगिन्छ। भएसक्दो छिटै पुगौँ भनेको ल। अगाडि भेटौँ त गाइस। म चाहिँ चोला राइडदेखि आइसकेँ घर, टिका सिका लगाएँ, दसैँ पनि हो, तर मैले भ्लग बनाएन, बाटोदेखि नै बन्द गरिदिएँ, थाकेको पनि थिएँ, अल्छी पनि लाग्यो, यत्रो लामो बाटो हो। अनि म घरमा आएँ, फ्रेस भएँ, टिका सिका लगाएँ मम्मी पापा बोजूको हातबाट। अनि अहिले खानासाना खाएर रेस्ट गर्दैछु, अलिक एडिट गर्नुपर्ने छ। र आज चोला राइड यस्तै थियो, दसैँ पनि भेट्यो, राइड पनि गऱ्यो, मजा आयो। अब नेक्स्ट भ्लग सुट हेर्नु छ, बाई।